welcome back to NZ Vlogs once again. आज चाहिँ यो स्कटिङ कलर लगाइरहेको अवस्था ग्रिनसँग रेड म्याच हुन्छ होला भनेर अस्ति बाहिर राम्रो देख्नु पाउनु भएन होला है. यस्तो भएको छ, हल्का टाटे पाङ्ग्रीहरू पनि भयो. त्यस्तो चाहिँ कम दामी फिनिसिङ चाहिँ नगरे पनि फेरि आफूलाई बोरिङ लाग्छ हो यो छत ढलाइ गर्दा यसैले. अनि यो कोठामा चाहिँ मैले बिहानै स्कटिङ ड्युटी जानु अगाडि, आज प्र्याक्टिस थिएन नि त बिहान, अनि बिहानै स्कटिङ गरिराखेको. अहिले चाहिँ डबल कोट गर्नुपर्छ यसलाई. यतापट्टि चाहिँ यो स्कटिङ लाउँदैछु अहिले, ड्युटी गइरहेको. अनि जिम जानेको व्यवस्था त यस्तै छ, जति सकिन्छ त्यति छिटो सरौँ भन्ने एउटा प्रयास चलिरहेको अवस्था छ. अनि यस्तै छ हाम्रो यो माथिको किचन गार्डन जाने चाहिँ अब यहाँ बाटै भएन त. अनि सोच्दैछु यो पछि पनि अब यहाँ पनि उयो गर्नुपर्ने हो, प्लम गर्नुपर्ने. अब योपालि गोजी दुलो भएछ कि क्यास आउट भएको अवस्था छ. यहाँबाट चाहिँ म यहाँ माथि जाने सानो मजाको कटक्कै सिडी बनाउने सोचिरहेको छु. अब अहिले कति बेला सकिन्छ यो रङ लगाएर हो, त्यसको बादमा चाहिँ यो किचन गार्डन जाने बाटो यहाँदेखि गरिदिनु पऱ्यो भनेर सोचिरहेको अवस्था. अनि हजुरहरू कस्तो हुनुहुन्छ? सन्चो सुबिस्तै होला. सबसे ठुलो चाहिँ अब आँट मात्रै छ, आँट अनि प्रयास. अरू त अब ईश्वरले नै गर्छ. टोलीको दैलो पनि लगाएँ, अब यहाँ प्लेन सिट टाल्नु मात्रै बाँकी छ. योपट्टि चाहिँ कलर गऱ्यौँ न हो. अनि एक दुई दिनमा भइहाल्छ यो सबै. छिट्टो सरिहाल्यो भने चाहिँ ढुक्कै हुन्छ भनेर चाहिँ प्रयास जारिरहेको छ, रहेकै छ. सबजना काममा लागेको लागेकै, जोना आफ्नै व्यस्तता, अनि म आफ्नै व्यस्तता. यो छिट्टो सबभन्दा छिट्टो सरेर चाहिँ अलिक ढुक्कै होस् भनेर नि. सकेँ एक कोट बाहिर पनि यस्तो लगाइदिएको, अलिक ब्युटिफाई गरिदिएको. अब भित्रदेखि फेरि डबल कोट थाल्छु. आज त दिउँसै चाहिँ छिटै सकेर चाहिँ उता सिउरी ढला गरौँ कि भनेर सोच्दैछु. डबल कोट गर्नु अगाडि चाहिँ यहाँ प्लास्टिक टाँगिदिएको नि, यहाँ वासरुम जानु साह्रो भिज्यो कि. ससुरा आप्पासँग मिलेर तान्दिएको नि पानीले भिज्दैन. अब चाहिँ यो रुममा डबल कोट गर्न लागेको, अब चाहिँ अँधेरो पनि भएको अवस्था छ.
काममै काम जिन्दगी फेरि भरोसाको भाइहरूको आगमन भरोसाको प्रेसिडेन्टलाई एकछिन रिक्वेस्ट गरेर यहाँ लगाएको अवस्था छ। यो चाहिँ अब हेभी हो नि त, अब यो स्विच बक्स चाहिँ अब मुनि पनि छ हेर्नु कि होइन नि, तर डरलाग्दो क्रिएटिभिटी हो नि, गुड म्यान छ, एकदमै चाहिँ स्ट्रङ छ, लङ लास्टिङ रहेछ हो, क्रिएटिभिटी एकदम हेभी छ एकदम। यो चाहिँ अब के भन्नु, अब कम्ती खर्चमा एकदम दामी हुन्छ होइन, तर अलिकति अब क्रिएटिभिटी चाहिएको छ, यस्तो खालको गर्न सकिन्छ सकिँदो रहेछ है है। जब कन्ट्याक्ट गर्नुहोस् भाइले, टाइल्स मेसिन पनि भर्खर किनेको छ अहिले, प्रगति भएको अवस्था छ, के पो भरोसाको डिजिटल टाइल्स मेसिन काट्ने तर भाइहरू अहिलेतिर अलिकति हेल्प भएको अवस्था, कपबोर्ड सऱ्यो हाम्रो अनि यो पनि सऱ्यो, खालि हाम्रो डोर मात्रै प्रब्लम छ, अब यो पर्दाहरू पनि लगाइसक्यौँ हो, यी आज लगाइदियो भाइहरूले, अनि यो चाहिँ हाम्रो रुम होइन, दुईजनाको सेन्टी गफ भइरहेको अवस्था, अ काइन्ड अफ यु नो मिक्स फिलिङ भनौँ न, अब कम्प्लिटिङ भनेको पनि एउटा खुसी छ, प्लस त्यहाँबाट उताको अब प्रोसेस पनि छ नि त होइन, कति ठाउँ दिनुपर्नेहरू हुन्छ होइन, त्यो कुराहरू लिएर दुईजना हल्का गफ चलेको अवस्था छ, सेन्टी फ्ल्याट गफ हुँदैछ, हल्का यो रिदमलाई ब्रेक गरिदिएको नि ब्लगद्वारा, हाम्रो बेरमैलो क्या एउटा हुन्छ नि एकम्प्लिस्ड, यो एउटा एकम्प्लिस्डको खुसियाली पनि छ, तर एउटा हुन्छ नि अब आफ्टरवर्ड्स पिर पनि छ होइन, यादै छ तपाईँहरूलाई घर बनाउँदा सबै एकैचोटि त हुँदै हुँदैन, तर हाम्रो अब यो बनाउनुमा त हाम्रो त्यस्तो छैन, तर माथिकोमा चाहिँ अलिकति रहन्छ जस्तो लागिरहेको अवस्था छ, अनि उहाँ चाहिँ हरेस खाएर बसेको जस्तो देखिन्छ, यो फाइनली सिफ्टेड नानीहरूको यो सानो स्टडी रुम जस्तो भइरहेको छ, हामी दुईजनाको चाहिँ अब यही 25 नानीहरूको स्टडी रुम भन्छ, किन छत लाउनु भन्छ नि हो, अनि मैले चाहिँ भनेको छत लाउनु चाहिँ माथि ठुलो कोठा निस्किन्छ भनेको कि, अनि मलाई डाइलग दिँदैछ जिन्दगीले के अरे त्यस्तो भन्दैछ मलाई, मेकिङ युज अफ स्पेस है। हवस् त अब यति नै हामी आजको लागि बिदा होला, सायदै है स्ट्रगल चलिरहेको छ, हार्डसिप चलिरहेको छ, आफ्नो आफ्नो प्रकारले हामी एकअर्कालाई वी आर सपोर्टिङ इच अदर हो, र आज चाहिँ हाम्रो यो हल्का सरेको मात्रै, हाम्रो यो दैलो आएपछि चाहिँ सामानहरू मात्रै अहिले सिफ्ट गर्दैछौँ, दैलो आएपछि चाहिँ वी आर गोइङ टु सिफ्ट सानो प्रेयर सर्भिसहरू राखेर है, अनि अहिले चाहिँ अब जस्ट यो लुगाहरू हाम्रो यो ड्रयरहरू सारिराखेको नि। हवस् त थ्याङ्क यू फर वाचिङ, इफ यु आर इन्सपायर्ड है, हल्का तपाईँहरूलाई जोस आयो भने हाम्रो ब्लग्सहरूद्वारा डु सेयर अमङ योर फ्रेन्ड्स है, राम्रो कुरा बाँडेको राम्रो नि त ल, यति भन्दै बाई बाई, गुड नाइट।